नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, आज हप्ताको अन्तिम कारोबार दिन नेप्सेको तसर्थ यहाँहरु समक्ष मैले वीकली अपडेट लिएर आउने सदा चाहिँ जमर्को गर्दै छु। सो स्क्रिनमा तपाईले देखिराख्नु भएको छ यतिखेर नेप्सेको वीकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। साथीहरु, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। र डिस्क्लेमर, यदि मेरो प्रस्तुतिहरुलाई मेरो भिडियोजलाई तपाईले नितान्त एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। अब साथीहरु सुरु गरौँ। यो हप्ता मार्केट के कस्तो रह्यो र नेक्स्ट वीक मार्केटले हामीले के कसरी देख्ने सम्भावना छ भनेर एनालाइसिस गर्नतर्फ लागौं। त साथीहरु, तपाईले स्क्रिनमा जसरी देखिराख्नु भएको छ यो हप्ता जुन किसिमको क्यान्डल बनेको छ, रेड क्यान्डल, इट्स भेरी हेल्दी क्यान्डल एन्ड अल्सो अलमोस्ट लाइक ए बेयरिश मोरभोजो क्यान्डल बनेको छ। अत मैले यहाँहरु समक्ष अघिल्ला हप्ताहरुदेखि हैन विगत केही समयदेखि हामीले जुन किसिमको एनालाइसिस मार्केटलाई गर्दै आइरहेका थियौं, मार्केटमा यो जोनबाट जुन रिजेक्सन खाएको थियो, त्यसपछि यो जोनमा जुन किसिमले मार्केटले प्ले गर्यो, त्यसमा प्राइस एक्सनको मुभ हेर्ने हो भने तपाईले ग्रीन क्यान्डलको यत्रो स्ट्रेन्थ वाला ग्रीन क्यान्डल भएको जस्तो देखिन्छ, यत्रो ग्रीन क्यान्डलको स्ट्रेन्थ वाला रहेको देखिन्छ, तर मार्केटमा चाहिँ सेलर्सको प्रेसर चाहिँ स्ट्रङ हुँदै आएको देख्छौं। तसर्थ हामीले वीकली पोइन्ट अफ भ्यूबाट पनि के एउटा कुरा थम्याउन सक्छौं त भन्दाखेरि मार्केटमा बायर्सहरुको सेन्टिमेन्ट्स कमजोर छ र सेलर्स हावी देखिन्छ। ओभरअलमा मार्केटको सेन्टिमेन्ट्स त्यति सकारात्मक देखिदैन भनेर चाहिँ यो वीकली टाइम फ्रेमको हाम्रो चार्टको जुन फर्मेसन र क्यान्डलस्टिक फर्मेसनबाट हामीलाई दिइराखेको छ। अब नेक्स्ट मुभ हाम्रो के हुन सक्छ त भन्दाखेरि जुन किसिमले है लास्ट वीकको क्यान्डल जुन ग्रीन क्यान्डल त बनेको थियो, तर ग्रीन क्यान्डलमा चाहिँ अपसाइड वीक रिजेक्सन भएको कारणले गर्दाखेरि दिस ग्रीन क्यान्डल वाज नट दैट मच हेल्दी र यसले प्रिभियस वीकको हाईलाई पनि स्विप गरेको कारणले गर्दाखेरि यो हप्ताको हाम्रो क्यान्डल चाहिँ मोस्ट प्रोबेबली हामी बेयरिशतिर जान सक्छौं भन्ने किसिमको अनुमान चाहिँ यो प्रिभियस वीकका दुईटा क्यान्डलहरुबाट चाहिँ हामीलाई करिब इन्डिकेसन दिइसकेको अवस्था चाहिँ हो। आज मार्केट कहाँ आइपुगेको छ त भन्दाखेरि यो हप्ताको अन्तिम कारोबार सँगसँगै 1972 मा मार्केटले क्लोजिङ दिँदाखेरि चाहिँ यो क्यान्डलको यो वीक जुन छ यो जोनमा आइपुगेको छ र थोरै हाम्रो सानो वीक एउटा फर्मेसन भएको छ। यसको मतलब यो जोनमा आएर एउटा रिजेक्सन खाने तर्खरमा छ भन्ने चाहिँ देखिन्छ। ओभरअलमा मार्केटको सिनेरियो चाहिँ वीकली पोइन्ट अफ भ्यूबाट के छ त भन्दाखेरि हाम्रो प्रिभियसली हाम्रो बायसको मार्केटले एउटा टाइममा 1926 को लेभलसम्मलाई चाहिँ टच गर्न जान्छ कि भन्ने बायसलाई चाहिँ यसले चाहिँ एनर्जाइज बनाए, मतलब यसले सकारात्मक रूपमा चाहिँ यसले हामीले चाहिँ एउटा पोजिटिभ इन्डिकेसन दिइरहेको हो कि भन्ने देखिन्छ। यद्यपि यो हप्ता चाहिँ यो जोनबाट चाहिँ यो क्यान्डलको यो जोनबाट चाहिँ थोरै रिजेक्सन आउन सक्छ कि भन्ने चाहिँ देख्न सक्छौं। हामी त्यसलाई चाहिँ डेली र इन्ट्राडे टाइम फ्रेममा गएर पनि हामीले हेर्न सक्ने हुन्छौं। त साथीहरु, वीकली टाइम फ्रेमको एनालाइसिस सँगसँगै यहाँहरुलाई एउटा महत्त्वपूर्ण जानकारी, हामीले स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ मार्केटलाई चाहिँ कसरी एनालाइसिस गर्ने, त्यो प्रोफेसनलिज्म चाहिँ कसरी डेभलप गर्ने भन्ने चाहिँ यदि तपाई पनि त्यसरी मार्केटलाई एनालाइसिस गर्न चाहनुहुन्छ भने हाम्रो स्मार्ट मनी कम्युनिटी तपाईले जोइन गर्न सक्नुहुन्छ। मलाई तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ 9851181779। हाम्रो स्मार्ट मनी ट्रेनिङ एन्ड वान टाइम पेमेन्ट एन्ड लाइफ टाइम मेन्टरशिप प्रोग्राम चलिरहेको छ। यो महत्त्वपूर्ण जानकारी पश्चात अब हामी जाउँ नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिस तर्फ। नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिस तर्फ जाँदाखेरि चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि मार्केटको मोमेन्टम कसरी आयो त भन्दाखेरि यु क्यान क्लियरली सी तपाईले प्रष्ट रूपमा के देख्न सक्नुहुन्छ भने प्रिभियसली यो एउटा माइनर लेभलको इन्ड्युसमेन्टलाई मार्केटले चाहिँ ग्र्याब गरिसकेपछि, ग्र्याब भन्नाले स्विप गरिसकेपछि
यो जोनको चाहिँ एउटा सप्लाई लेभलबाट चाहिँ मार्केटले रिजेक्सन खाएको छ। यो जुन क्यान्डल बनेको थियो लास्ट विक हैन, यो जुन क्यान्डल लास्ट विकको एउटा दिनमा बनेको क्यान्डल जुन चैत्र 25 गते बनेको थियो, द्याट वाज रियली भेरी हेल्दी क्यान्डल हैन। त्यो हेल्दी क्यान्डल बनेको थियो, जुन भोल्युम पनि अलिकति कम्पेरिटिभली हायर रेन्जमा भोल्युम आएको थियो। यसले मार्केटलाई अलिकति माथिसम्मै यो जोनसम्म पनि लान सक्ला कि भन्ने चाहिँ हाम्रो अनुमान चाहिँ थियो। तर यद्यपि यसमा ब्यारियर चाहिँ यतातिर ब्यारियर नभएको चाहिँ होइन र यी ब्यारियरले नै यो बायर्सको यो जुन बुस्ट अफलाई चाहिँ यो बायर्सको बुस्ट अफलाई चाहिँ यो ब्यारियरले नै ब्लक गर्थ्यो हो मार्केट माथि जान सक्ने अवस्था भयो हैन। जुन किसिमको क्यान्डल फर्मेसन यहाँ यो दुईटा क्यान्डल फर्मेसन भयो त्यसले कम्प्लिटली मार्केटलाई तलतिर ल्याउन सक्छ भन्ने कुरामा चाहिँ एक किसिमको इन्डिकेसन दिएको अवस्था रह्यो। सो अहिले कन्टिन्युअसली 5 डेज चाहिँ हाम्रो चाहिँ रेड क्यान्डल्सहरूले चाहिँ रोड म्याप बनाउँदै गरेको अवस्था छ र जति तल झर्यो त्यति क्यान्डल्सहरू बिग क्यान्डल बनेर आएको छ। भोल्युम चाहिँ थोरै रिडक्सन भएको अवस्थाले गर्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि यो मार्केटको यो एउटा डिमान्ड जोनमा मार्केट आइपुगेको छ। जुन किसिमको बेरिश सेन्टिमेन्टको साथ झरेको छ यसले थोरै एउटा रियाक्सन हैन, थोरै एउटा रिट्रेसमेन्ट यहाँबाट थोरै एउटा रिट्रेसमेन्ट दिन्छ कि भन्ने अनुमान चाहिँ लगाउन सक्छौँ। एनिवे नेक्स्ट विकको प्राइस एक्सनमा हामीले थोरै रिजेक्सन पायौँ भने हामीले यसलाई चाहिँ त्यस्तो अन्यथा मान्नुपर्ने अवस्था छैन। देन आफ्टर यो जोनबाट फेरि यो जोनबाट चाहिँ फेरि मार्केटले रिजेक्सन खाएर चाहिँ हाम्रो चाहिँ 1926 को लाइनसम्म आउन सक्ने सम्भावना चाहिँ मार्केटले बोक्छ भन्ने नै हुन्छ। अहिलेलाई हामी यो इम्पल्स टाइपको यो छ, त्यसपछि यो करेक्सन हो कि यो इम्पल्स हो भन्ने कुराको डिसिजन मेकिङ छ र त्यसको डिसिजन मेकिङलाई यहाँ प्राइस कसरी खेल्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। यहाँ यदि कमजोर किसिमको रिट्रेसमेन्ट माथि गयो भने चाहिँ मार्केटले फेरि एउटा चाहिँ डाउनवर्ड इम्पल्सिभ मुभ दिन सक्ने अवस्था चाहिँ रहन्छ साथीहरू। सो मार्केटलाई नेक्स्ट विक हामीले चाहिँ एकदमै प्रिसाइजली हेर्नुपर्ने छ। थोर बहुत बाउन्स चाहिँ दिन सक्छ, त्यो बाउन्समा चाहिँ हामी ट्र्याप हुन पनि सक्छौँ। सो वी हेभ टु बी भेरी केयरफुल द वे इट मुभ्स अफ। देयर सुड बी भोल्युम हैन, भोल्युम राम्रो आएर अप मुभ भयो भने यहाँबाट चाहिँ एउटा बाइ सेटअप राम्रो बन्न सक्छ। अदरवाइज भोल्युम आएन, ग्रिन क्यान्डल बन्ने अथवा पनि त्यसको पनि त्यो पनि अनहेल्दी टाइपको क्यान्डलहरू बन्ने भयो भने चाहिँ मार्केटले यो जोनलाई ब्रेक गरेर 1926 को यात्रा सुरु गर्न सक्छ भन्ने किसिमले हामीले बुझ्नुपर्ने हुन्छ। अब जाउँ साथीहरू इन्ट्राडे टाइम फ्रेममा। इन्ट्राडे टाइम फ्रेममा चाहिँ हामी मार्केट सामान्यतः यहाँसम्म आइपुग्दाखेरि यो अलिकति बुल्स फर्मेसनमा गइसकेको देखिन्थ्यो, तर हायर टाइम फ्रेमको जुन एक्सट्रिम सप्लाई जोन छ त्यो सप्लाई जोनबाट चाहिँ मार्केटले चाहिँ फेरि एउटा चाहिँ इम्पल्सिभ मुभ चाहिँ डाउनवर्ड इम्पल्सिभ मुभ थियो। यो इम्पल्सिभ मुभ निकै नै कडा छ। सो यो येलो जोन मैले मार्क गरिरहेको चाहिँ तपाईको लागि चाहिँ के हो त भन्दाखेरि यो डेली टाइम फ्रेम अनुसारको चाहिँ एउटा डिमान्ड जोन पर्यो। सो यो डिमान्ड जोन मार्केट आउँदाखेरि यहाँ थोरै रियाक्सन, इन्ट्राडेमा चाहिँ हायर भनौँ न थोरै माथि जाने र यो लेभलसम्म पनि जान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो कुरालाई हामीले नकार्न सक्दैछ। मोस्ट प्रोबेबली मैले यहाँहरु समक्ष राखेको जुन यो 1960 को लेभल र 1953 को लेभलसम्म टच गरेर चाहिँ यहाँबाट चाहिँ मार्केटले एउटा राम्रो बाउन्स दिन्छ इन्ट्राडे टाइम फ्रेममा है, नट इन विकली टाइम फ्रेम। राम्रो बाउन्स भनेको चाहिँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ अलिकति बाउन्स दिन सक्छ भन्ने मतलब चाहिँ के त भन्दाखेरि सो प्रोबेबली यसमा के हुन सक्छ त भन्दाखेरि यसरी मार्केट आएर सो लाइक दिस मार्केट गएर फेरि अनि मार्केट चाहिँ तल आउँछ कि भन्ने किसिमको अनुमान चाहिँ यो लगाउन। सो एउटा यो करेक्टिभ मुभ अप चाहिँ मार्केटले यो जोनमा चाहिँ दिन सक्छ कि भन्ने हामीले चाहिँ अनुमान लगाउन सक्छौं। यद्यपि अहिलेको यो मुभ जुन छ हाम्रो दिस मुभ इज भेरी स्ट्रङ मुभ एन्ड इट्स अ इम्पल्सिभ मुभ आएको छ। सो यो चाहिँ एउटा करेक्टिभ यो राइज भयो, करेक्टिभ राइज, यो करेक्टिभ राइज गएर चाहिँ यहाँबाट चाहिँ फेरि ब्रेकआउट दिएर इम्पल्सिभ मुभ डाउन आएको हामी देख्न सक्दछौँ। साथीहरू यहाँसम्म आइपुग्दाखेरि मलाई आशा छ तपाईहरुलाई भिडियो पक्कै पनि महत्त्वपूर्ण साबित भएको हुनुपर्नेछ। पुनः एकपटक तपाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब तथा बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट एन्ड सब्स्क्राइब शेयर गरिदिन पनि नभुल्दिनु होला भन्दै तपाईहरुको समय, तपाईहरुको पल शुभ रहोस् र तपाईको जर्नी ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे। नमस्कार।